Okay. So in last class, we were dealing on prism, isn't it? Last class, हामीले prism को बारेमा हामीले dealing गरेर discuss गरिरहेको थियो. Then suddenly we got disconnected. त्यही भएको थियो हैन त? Okay. So let's continue it. So can you define prism? So what is prism? यहाँ भन्ने मान्छेको छ है त. ल स्वस्तिका. So can you define prism? थाहा छैन. आरब अर्याल हैन सर थाहा छैन. कति राम्रो. सुबोधलाई त पक्कै थाहा छ ल. सुबोध साङ्खी थाहा छैन सर. अस्ति अलिकति हामीले पढे जस्तो लागेको छ त हैन र? मलाई थाहा छ सर. ल भन्नुस् त हजुर. A solid geometrical figure whose two ends are similar, equal and parallel. Any rectangular figure and whose sides are parallelogram. ठिक छ ल. अब सिम्पली हामीले भन्दाखेरि चाहिँ a solid which has uniform cross section is called prism भनेर भन्छौँ हामीले है. जस्तो क्रस सेक्सन भनेको जस्तो if we cut this solid along its length or height. अहिले मैले यसलाई vertically राखेको छु, so it is height. र यही कुरालाई मैले चाहिँ अब horizontally राखे भने it becomes length है. त्यो लेन्थ र हाइटमा चाहिँ नझुकिने भनेको यो भनेको अहिले हाम्रो स्ट्यान्डिङ पोजिसन हो यो हैन. त्यतिखेर यो हाइट भयो. अब यसलाई फेरि हामीले हाम्रो स्लिपिङ पोजिसनमा पनि हामी राख्न सक्छौं त हैन. हामी चाहे स्लिपिङ पोजिसन भए पनि चाहे हामी चाहिँ अब स्ट्यान्डिङ पोजिसन भए पनि we have same height. त्यो कुरा चाहिँ बुझ्नु पर्यो. त्यसले गर्दाखेरि यो हाइटमा चाहिँ नझुकिने. Okay. So if you look this cross sectional area, so you can see it here. So I have cut it along its length or height. Then you can see the cross sectional part is here in white background. And the white background ma dekhayeko cha yo. So do you find any changes there? ल रतला के चेन्जहरु छ यसमा? So do you see any changes here? Has the size and shape changed? यसको साइज शेपहरु चेन्ज भएको त्यस्तो भएको छ र? नो सर. नो. ल है. The shape and size has remained same, although we have cut it along its height from any point. Right? जहाँबाट हामीले काट्यो भने के भयो त भन्दाखेरि same. It is same. So such solid figure is called prism. Is it clear, all of you? So although you couldn't define it, I think only Swikirti and the Swikirti method define. So now can you show me a prismatic shaped object that you have? Just show me the object around you and tell me this one is prism. Just turn on your camera will turn on and just show me this is a prism. Either it may be triangular prism or it may be rectangular prism, doesn't matter, right? Just a prism by anywhere. But show me a solid which is a prism. La कसले देखाउने? ल यो त आरबले यो त देखाउँछ होला ल. आरब अर्याल भन्ने मान्छे कता हरायो? अलि छिटो गरौँ क्या. अब यसरी हामी यसरी गर्न थाल्यो भने ढिलो हुन्छ हैन. So let's do first. ल
Just turn on your camera and show me and tell me this one is prism by showing an object. ल कुनै एउटा अब्जेक्ट देखाएर यो मेरो कोठामा भएको प्रिजम यही हो सर भनेर देखाउनु पर्यो. के भयो पहिला क्यामेरा अन गर्नु हो? अलि फास्ट गर्नु फास्ट. खै मान्छे हरा जस्तो छ यो. ल उमङ्ग ठकुरी. उमङ्ग ठकुरी. हजुर सर हजुर. ल क्यामेरा अन गरौँ त हजुर. ल क्यामेरा अन गरेर just show me a solid object which is a prism. सर अन गर्न मिल्दैन. अन गर्नै मिल्दैन. कस्तो खालको क्यामेरा हो त्यस्तो? भन्नाले त्यस्तो हैन, त्यो अस्ति यहाँ फुटेको थियो ठ्याक्कै त्यही लाग्यो क्यामेरामा. ए ल बर्बादै भयो नि. ल क्रिस्टिना बर्वाल. खै यो त आवाजै छैन. Yes, sir. ए धन्न बोले है बोल्न त. ल सो फर्स्ट अफ अल टर्न अन योर क्यामेरा है and then show me a solid object which is a prism. ल यसो क्यामेरा टर्न अन गर्ने त्यहाँ कोठामा होला नि त आफ्नो वरपर भएको एउटा देखाउनु पर्यो. ल यही हो प्रिजम भनेर. ल के देखाउँछ है त क्रिस्टिनाले? अब just show me an object which is a prism. है यो अब्जेक्ट चाहिँ प्रिजम हो भनेर क्यामेरा अन गरेर देखाउनु पर्यो. इट मे बी एनी अब्जेक्ट, जस्तो पनि हुन सक्छ तर प्रिजम हुनु पर्यो. के होला त्यस्तो कोठामा? यहाँ कोठामा? हजुर यहाँ कोठामा के होला त्यस्तो चीज जुन चाहिँ प्रिजम हो? यहाँ खोज्नु पर्छ है. नखोजिकन देखाउन नसकेला बाँकी अरू कसैले देखाउन सक्छ? स्वस्तिका ढकाल, can you show me? Swastika. Yes, sir. Okay, just show me an object which is a prism. ल यो चाहिँ प्रिजम हो सर भनेर देखाउनु पर्यो. अब साथीहरुलाई पनि देखाउनु पर्यो this one is a prism भनेर. Good एकदम राम्रो. ल कति राम्रो. So all of you, have you seen it? सबैले देख्यो? खै बोलेको. So that is also a prism. So what type of prism is it? यो कस्तो प्रिजम हो यो? Sir, square? Rather than square, let's say rectangular. That will be better. हैन? Yeah. Okay. So it's a rectangular prism. अब साथीहरुले बरु केही बोलेन के रे, अब के देखायो भन्ने कुरा बुझिन जस्तो लाग्यो मलाई तिनीहरुले. देखाएको चाहिँ के थियो रे? त्यो पनि भन्दियो भने सजिलो हुन्थ्यो होला. Math book. हजुर के देखाएको थियो रे? Math book. Good, math book. So त्यही रहेछ, आफ्नै अगाडि रहेछ त हैन? अथवा the room where you are staying there to read, that is also a prism. त्यो कोठा पनि प्रिजम हैन र? कहाँ होला भनेर खोज्नुको सट्टामा क्यामेराले फर्काएर जस्ट see it, this is a prism भनेर देखाइदिए भए के जान्थ्यो? क्रिस्टिना? त्यो त मैले सोचेकै थिएन भन्छले है. हैन त? Okay. So anyway, all of you, so is there any confusion regarding prism? Prism भनेको just exactly ठ्याक्कै भनेर डिफाइन गर्न
त हामीले अघि नै डिफाइन एकदम सिम्पल डेफिनेसन हामीले भनिसक्यौँ होइन प्लस अब अब्जेक्ट हेरेर दिस वान इज प्रिजम भनेर चिन्न सकिन्छ किन्न खै त्यो त कोही बोलेन र अब त्यसो हो भने अब जस्तो अर्को एउटा मैले कुनै एउटा अब्जेक्ट मैले भने लेट्स टेक द्याट अब्जेक्ट इज अ चार्जर है त्यो मोबाइलको हुन्छ नि त्यो सेलफोनको चार्जर सो इज इट अ प्रिजम अर नट त्यो मोबाइलको चार्जरलाई प्रिजम भन्ने कि नभन्ने खै बोलेको यसै तिमीहरू चुप लाग्यो भने त यो त तिमीहरूको त 3-4 वटा क्लासमा अनि भन्ने सर हजुर त्यो मोबाइलको चार्जरलाई प्रिजम भन्ने कि नभन्ने बाबु भन्ने तर त्यो फेरि अनि अलिकति त्यो चार्जिङ पोइन्टतिर त अलिकति सानो हुन्छ नि त फेरि अलिक सुकेको हुन्छ नि त त्यहाँ त अनि युनिफर्म भयो त क्रस सेक्सनल एरिया ए एकचोटि भन्दा अहिले मैले दिएको इक्जाम्पल भनेको कि जस्ट प्रिजमकै बारेमा भन्ने भनेको ए ल ठिकै छ ल सो प्रिभियसली वी वर डिस्कसिङ अबाउट प्रिजम है प्रिजमको बारेमा हामी डिस्कसन गरिरहेको थियो स्वीकृति गेभ वान डेफिनेसन विच वान इज द एक्ज्याक्ट डेफिनेसन अफ प्रिजम उसले त्यहाँ एउटा भन्यो अब मैले चाहिँ सिम्पली भन्दाखेरि चाहिँ सम्झिनुलाई सजिलो सिम्पल हामीले चाहिँ सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि अ सोलिड विच ह्याज अ युनिफर्म क्रस सेक्सन इज कल्ड प्रिजम भनेर चाहिँ हामीले एकदम सर्ट एन्ड स्विट तरिकाले हामी यसरी गएको थियौँ हामी है र अनि त्यसपछि गएर अब क्रस सेक्सन भनेको कसरी थाहा पाउनु त भन्दाखेरि जस्तो यहाँनिर यु क्यान सी इट हियर दिस पिङ्क वान है यो पिङ्क वान ब्याकग्राउन्ड भएकोमा हेर्ने यहाँनिर अब यहाँनिर तिमीहरू हेऱ्यो भने यु क्यान सी हियर आई हेभ कट दिस प्रिजम अलोङ इट्स हाइट है यसलाई मैले हाइटबाट चाहिँ मैले कट गर्दैछु मैले अब यसलाई कट गर्दा के बन्छ भन्ने कुरो यु क्यान सी इट हियर इन व्हाइट ब्याकग्राउन्ड अब यसमा मैले यसरी मैले यसलाई चाहिँ कट गर्दै जाँदाखेरि सो हियर द सेप एन्ड साइज इज मेन्टेन्ड हियर है सेप र साइजमा कुनै पनि चेन्ज आएको छैन सर ल त ल हेभ यु सिन एनी चेन्जेस दियर साइज सो साइज हेज गन इन्क्रिज अथवा डिक्रिज द सेप हेज चेन्ज यस्तो केही पनि छैन नि त होइन हो त्यही भएर सो दिस वान इज अ प्रिजम एन्ड हियर सिन्स इट्स बेस इज अ ट्राइङ्गल सेप्ड यो ट्राइङ्गल सेपमा छ नि त होइन सो वी कल इट ट्राइङ्गुलर प्रिजम यसलाई हामीले के भन्छौँ हामीले ट्राइङ्गुलर प्रिजम भनेर भन्छौँ त्यो थियो त्यसपछि गएर अब तिमीहरूको कोठामा भएको एउटा कुनै एउटा प्रिजम देखाऊ भनेर मैले भनेको थिएँ त्यसमा अब हाम्रो स्वस्तिकाले चाहिँ एउटा बुक देखाएको थियो होइन म्याथ बुक देखाएर दिस वान इज अ प्रिजम भनेर भनेको थियो अनि वाट टाइप अफ प्रिजम इज इट भन्दाखेरि इट इज अ रेक्टेङ्गुलर प्रिजम भन्ने कुरा भएको थियो किन भन्दाखेरि इट्स बेस इज अ रेक्टेङ्गल अब त्यस्तैमा अब हामीले अब यहाँनिर अर्को एउटा कुनै एउटा ल अथवा स्पिकर भनौँ हामीले ल है जस्तो त्यो हाम्रो ल्यापटपको स्पिकर हुन्छ नि छुट्टै एउटा एक्सटर्नल स्पिकर हुन्छ नि सो त्यसैलाई ल्याउँ ल सो इज इट अ प्रिजम अर नट त्यो ल्यापटपको स्पिकरलाई प्रिजम मान्ने कि नमान्ने ट्रायंगुलर सेप भएको खाले होइन त्यो जस्तो पनि हुनसक्छ सेप ठ्याक्कै यही नै हुनुपर्छ नि छैन जस्तो त्यो अब त्यो हजुर प्रिजम हो स्पिकरलाई त्यो ल्यापटपको स्पिकर जुन चाहिँ एक्सटर्नल स्पिकर हामीले जोड्छौँ त्यसलाई प्रिजम मान्दिने त त्यसलाई कस्तो खाले स्पिकर बुझ्न सकिएन त्यो चाहिँ हो फेरि है कुनै चाहिँ हुन्छ प्रिजम तर कुनै त फेरि कस्तो भन्दाखेरि हल्का माथि गएपछि अनि अलिक सानो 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 हुँदै गएको नि त हुन्छ नि त त्यस्तो छ भने चाहिँ फेरि भन्न पाइएन है त त्यसलाई जस्तो यो यहाँ तल बेस जत्रो छ माथि त्यत्रै हुनु पर्यो सबै ठाउँ हुनु पर्यो तल माथि मात्र भयो भने जहाँ पनि त्यत्रै हुनु पर्यो जस्तो कुनै फिगर स्पिकर चाहिँ प्रिजम हुन्छ जस्तो कुनै हुन्छ नि जस्तो यहाँबाट अलिकति डिस्टर्ट भएर यस्तो फुकेको हुन्छ नि हो यस्तो भयो भने वी क्यानट से इट्स अ प्रिजम यसलाई चाहिँ हामीले प्रिजम भन्न पाइएन है यहाँ किन यहाँ त अलिक ठुलो भयो नि त यहाँ त यस्तोमा चाहिँ अलिक केयरफुल हुने होइन अथवा यस्तो टाइपको कुनै डिभाइस हुन्छ यसरी हजुर
मेरो लाइन नै गयो कि डाटाबाट आएको म उस गराइदिनु है प्रेजेन्ट गराइदिनु है हस् हजुर अरु केही फरमाइश छ हजुर छैन अहिलेलाई यति हस् ओके ल अब यो थियो हैन यो चाहिँ प्रिजमको बारेमा भयो नाउ इन दिस प्रिजम हियर वी विल बी डिस्कसिङ अबाउट अब हामी मेन उसमा जाउँ हामी अब सो हियर फर्स्ट अफ अल वी डिस्कस अबाउट एरिया बेस or area based भनेर हामी डिस्कसन गर्छौं हामीले and then we discuss on lateral part lateral surface area and then we discuss on total surface area यति कुराहरु हामी जान्नु पर्यो हैन त and then we discuss on volume यति कुरा हामीले जान्नु पर्ने हुन्छ here in class 10 we will be reading about triangular prism only है अहिले हामीले triangular prism मात्रै पढ्छौं हामीले अरु पढ्दैनौं अब यसमा first of all can you tell me the formula to calculate area base we know it's a triangle किन अहिले हामी triangular prism पढ्दै छौं भनेपछि त अब area base भनेको area of triangle नै हो so what is the formula to calculate area of triangle भन्यो भने अब तिमीहरुको आन्सर के आउँछ होला यसमा के होला ल भन त ल यो त तिमीहरुले एरिया अफ ट्रायंगल भनेर त यु आर रिडिङ फ्रम क्लास 6 or 7 आई थिंक हैन त त्यहाँबाट तिमीहरु पढ्न सुरु गरिरहेछ सो व्हाट इज द फर्मुला टु क्याल्कुलेट एरिया अफ ट्रायंगल भनेर सोध्यो भने तिमीहरुले के भन्छ त्यसमा अब खै अब पर्टिकुलरली मान्छेको नामै तोकेर भन्यो भने सोध्यो भने चाहिँ भन्नी नत्र नभन्नी भने हो कि ल सोयसले भन्न त बाबु ल सोयस राज पौडेल पुरा ल्यापटपै ह्याङ गरेर बोल्नु नमिल्ने ए ल ठिकै छैन कहिले काहीँ हुन्छ त्यस्तो ल यसमा अब एरिया अफ ट्रायंगल निकाल्ने फर्मुला के छ भन्नु बाबु ल एरिया अफ ट्रायंगल किन एरिया बेस भनेको त एरिया अफ ट्रायंगल हो नि त ट्रायंगल शेपमा छ 1/2 बेस इन्टु हाइट 1/2 बेस इन्टु हाइट मात्र यही हो यो बाहेक अरु छैन यति फर्मुला जान्यो भने हामीलाई पुग्ला कि अरु पनि जान्नु पर्ला के छ यसमा हाम्रो सुजल भन्ने मान्छे किन मौन भएको छ सुजल हजुर सर सरले मलाई सोध्नु हैन भनेर रिसाएर बसेछस् के हैन ओके सो जस्ट टेल मी so यसलाई सोध्दाखेरि just he told 1/2 base into height it's a formula to calculate area of triangle no doubt हैन so is it enough or not यति जान्नु हामीलाई इनफ छ आइसोसलेस र इक्विलेटर पनि भन्नुभयो ओ ल के होला भन्नु त रुट अन्डर 3/4 a स्क्वायर रुट 3/4 a स्क्वायर यो के को यो इक्विलेटरको गुड कति राम्रो अनि आइसोसलेस को रुट अन्डर s s - a s - b s - त्यो त स्केलेन ट्रायंगल होला हो आइसोलेसको त यो होला त्यतै स्केलेन को भन्नु है b/4 रुट अन्डर कस्तो यो माउसले राम्रोसँग काम नगर्दै बर्बाद बनायो मेरो पनि ल 4a स्क्वायर्ड माइनस b स्क्वायर्ड ल त्यस्तै अर्को रुट अन्डर के थियो रे यस माइनस a यसलाई हामीले के फर्मुला भन्नु पर्यो रे यसलाई हामीले समथिङ के यचबाट आउँथ्यो के हेरन्स फर्मुला गुड एक्ज्याक्ट गति राम्रो यसलाई हामीले हेरन्स फर्मुला भनेर हामीले पढाएको थियौँ गुड अहिलेसम्म हामीले पढेको चाहिँ यो हो यो सबै जान्नु पर्यो कहिलेकाहीँ समटाइम त्यस्तै अर्को हाम्रो यो पनि हुनसक्छ है त्यसमा 1/2 pb यो पनि त हामीले पढायो नि त राइट एंगल ट्रायंगल दियो भने हैन ल यो सबै जान्नु पर्यो तिमीहरुको अब यो समटाइम्स वी आर गिवन बेस इन हाइट देन वी युज हाफ बेस इन्टु हाइट हैन समटाइम वी आर गिवन इक्विलेटरल ट्रायंगल देन वी से रुट 3/4 a स्क्वायर अथवा साइड स्क्वायर पनि हामी भन्न सक्छौं रुट 3/4 साइड स्क्वायर
Sometimes we are given isosceles triangle, then we say b by 4 root under 4a squared minus b squared. Sometimes we are given scalene triangle or the measure of 3 sides of a triangle. Then we use Heron's formula, yes minus a, s minus b, s minus c. Sometimes we are given the sides of right angle triangle. Then we say 1 by 2 pb. यसको अलावा हामीले अब यता ट्रिग्नोमेट्रीतिर एरिया अफ ट्रायंगल भनेर 1 by 2 ab sin c भनेर हामी पढ्छौं, जुन कुरा हामीले अहिले त पढाएको छैनौं. We will be reading in next capital C है यो. नेक्स्ट टर्ममा हामी यो पढ्छौं. अहिले चाहिँ तिमीहरुलाई यो चाहिँ अहिले जान्नु परेन है. अब यो बाहेक जुन यहाँ अहिले हामीले लेख्यौं, so all this formula to calculate area of triangle, so you have to know it. है यति चाहिँ तिमीहरुले जान्नै पर्छ, अब तिमीहरुको माइन्डमा राख्नै पर्छ. सकिन्छ यो पनि राख हैन, नत्र भने यो यतातिरको चाहिँ यो चाहिँ सबै राख्नै पर्यो. इज इट क्लियर अल अफ यु? कुरो सबैले यो बुझ्यो सर. Okay, so is there any confusion regarding area base? Area base मा केही त्यस्तो कन्फ्युजन छ? छैन. र यसमा बेस कतिवटा छ भन्नु बाबुला? बरु मैले भुलेदिएँ त. बेस कतिवटा छ भन्ने गरे भुले मैले. हेरौँ त ल बेस कतिवटा रहेछ. यसरी राख्यो भने यतिखेर लेन्थ हुन्छ है फेरि यतिखेर. यसरी राख्यो भने तिमीलाई एक्जाममा आउँदा चाहिँ यसरी आउँछ फिगर. यसरी आउँदा यो चाहिँ अब यो लेन्थ भन्छौँ हामीले यसलाई. अथवा हाइटै भने नि केही फरक पर्दैन. सो हाउ मेनी बेसेस आर दियो? कतिवटा बेस छ हेरौँ. ह 5 होला सर. 5 त अलि हैन होला बाबु. 5 चाहिँ अलि हैन होला. 2. हजुर 2. गुड, एक्ज्याक्टली. सो 2 इज द करेक्ट एन्सर है. यसमा चाहिँ हाम्रो जम्मा दुईटा बेस हुन्छ. र यो माथिको एउटा तलको एउटा है, यो दुईटा बेस हो. सो देयर आर 2 बेसेस. दुईटा ट्रायंगुलर बेस हुन्छ एन्ड दे आर इक्वल इन साइज. ल ठीक छ, ल यो पनि भयो. अब ल्याटरल सर्फेसमा जाउँ अब. सो क्यान यु डिफाइन ल्याटरल सर्फेस? ल्याटरल सर्फेस भने के होला? जस्ट सिम्पल उसमा भनौँ हामीले, अब किन हामीलाई अब एक्जाममा डेफिनेसन चाहिन्छ त हैन. सो व्हाट इज द ल्याटरल सर्फेस? ल्याटरल सर्फेस भने केलाई बुझ्ने हामीले अब? बेस बिनाको एरिया. बेस बिनाको एरिया. गुड. जस्तो हामीले घर बनाउँदाखेरि त पहिला त हामीले डिपिसी ढलान गर्नु पर्थ्यो भनेको बेस भयो, त्यो बेस पार्ट भयो हैन. त्यसपछि हामीले के गर्छौं? त्यसपछि हामीले वाल उठाउनु पर्यो नि त हैन. सो दोज वाल्स आर सेड टु बी ल्याटरल सर्फेस है. त्यसलाई हामी चाहिँ ल्याटरल सर्फेस भनेर भन्छौँ हामीले. जस्तो एक्जाम्पलको लागि तिमीलाई हेर्नु पर्यो भने यो ल. सो हाउ मेनी ल्याटरल फेसेस आर देयर इन दिस ट्रायंगुलर प्रिजम? यो ट्रायंगुलर प्रिजममा ल्याटरल फेस कतिवटा छ त? तीनटा छ. एन्ड व्हाट सर्ट अफ शेप इज इट? Rectangle. Rectangle. Good. It means to be a prism, the lateral face should be a rectangular shaped. त्यो पनि माइन्डमा राख्ने है त. प्रिजम हुनको लागि यसको lateral face कस्तो हुनु पर्यो? रेक्टेंगुलर शेप्ड हुनु पर्यो. यसको शेप चाहिँ रेक्टेंगल हुनु पर्यो. जस्तो यहाँ तिमीले हेर्न सक्छ यार, देयर आर 3 रेक्टेंगल्स. एउटा दुईटा तीनटा जुन यहाँ पनि देखाएको छु मैले 2 डाइमेन्सन भ्यूमा हामीले हेरेछौँ हामीले हैन. So these are the lateral faces of triangular prism. अथवा walls भन्दा पनि भयो. Simple language भन्दा wall, भित्ता. Is it clear all of you? बुझेन? अब यो can you calculate the area of lateral face? Lateral face को एरिया निकाल्न सक्छ तिमीले अब? अलि फास्ट गरौँ त आज यसलाई. यो जसरी भ्याउनु पर्यो के यसलाई. 2HL plus 2L. 2HL plus B भनेको त त्यो त उता हो नि, त्यो क्युबोइडको लागि हो नि त. अहिले मैले खोजेको फर एनी टाइप अफ प्रिजम. त्यसले चाहिँ त्यो अब रेक्टेंगुलर प्रिजमलाई मात्र होल्ड गर्छ त्यो रिलेसन हैन. अहिले मैले खोजेको चाहिँ फर एनी टाइप अफ प्रिजम. Perimeter into height. गुड, एक्ज्याक्टली. कति राम्रो. पेरिमिटर इन्टु हाइट.
सबभन्दा बेस्ट यो है। किन त भन्दाखेरि यहाँनिरलाई हेर्नु न, यहाँ जस्तै यो रेक्टेङ्गल हो कि नि त्यो। ल मानौँ यो साइडलाई हामीले ए मानिदिउँ, ल यसको एच मानिदिउँ भनेको यसको एरिया भनेको एएच भयो, यसलाई बी मानिदिउँ। ल त्यस्तो भयो नि यसको एरिया भनेको बिएच भयो होइन र? हेर त हो कि यो कुरो बुझ्यो नि यो बी भयो, यो हाइट अफ प्रिजम हो नि त यो त। त्यस्तै यसलाई हामीले सी मान्यो भने यो सिएच भयो। यहाँ भएको 3टा भित्ता मात्र होइन र? सबैलाई जोड्यो भने के भयो त? अन्त वी गेट एएच। किन यस्तो भएको यो कामै गर्दैन त्यताकोले? थेरी अब यतिखेर अर्को एप खोलिदिउँ, त्यसले नि भएन। बरु यताबाट टाइप गर्नु पर्यो अब। ल ह्याङ भएर बर्बाद बनायो। ल ओके, एएच प्लस बिएच होइन त, प्लस के भयो यहाँनिर अब सिएच भयो। सो हियर एच इज कमन इजन्ट इट? मैले यसलाई कमन लिएँ भने के हुन्छ भन्दाखेरि आई गेट ए प्लस बी प्लस सी हुन्छ होला है, होइन र? अनि मल्टिप्लाई एच। ए त्यो अल्ट कोल्ट काम गरेन यसलाई, गर्छन् किन नगर्नु। ल अब त्यसो भने चाहिँ ए प्लस बी प्लस सी भने के हो त फेरि भन्दा ए प्लस बी प्लस सी भनेको त पेरिमिटर अफ ट्रायंगल हो, भनेको पेरिमिटर अफ बेस हो। त्यसले गर्दाखेरि पी मल्टिप्लाई एच गरेको थियो है। इज इट क्लियर अल अफ यु? कुरो बुझेन यो? ल जस्तो अघि तिमीहरूले भनेको थियो नि त्यो 2h l प्लस बी भनेको थियो नि, त्यो पनि यसैबाट निकालेको है। जस्तो त्यहाँ अब इफ इट वाज रेक्टेङ्गल देन इट्स पेरिमिटर इज 2l प्लस बी होइन। यदि यो रेक्टेङ्गल भयो भने त के हुन्छ? यो 2 ब्राकेट l प्लस बी हुन्छ यसको पेरिमिटर है। अनि इन्टु एच गर्नु पर्यो अब। ल हेर त, इन्टु एच गर्दाखेरि अनि ठ्याक्क 2h l प्लस बी भनेको यो हो। यो चाहिँ तिमीहरूको त्यो आएको है त। कुरो बुझ्यो अब? हामीलाई ट्रायंगुलर बेसमा चाहियो। ट्रायंगुलर बेसमा चाहिँ यो ट्रायंगल बेसको लागि चाहिँ यो फर्मुला एक्ज्याक्टली भन्दाखेरि ट्रायंगल बेसको लागि। अब यो चाहिँ जेनरल फर्मुला भयो चाहिँ, इट होल्ड्स ट्रु फर एनी टाइप अफ प्रिजम। जस्तो यो ट्रायंगल भयो नि, रेक्टेङ्गुलर भयो नि होइन, पेन्टागोनल भयो पनि, स्क्वायर प्रिजम जे भयो पनि यो काम गर्यो। के त भन्दा पीएच, पेरिमिटर अफ बेस मल्टिप्लाई हाइट। सो दिस इज द जनरल फर्मुला। इज इट क्लियर अल अफ यु? अब यसमा ल हजुर, ल यसमा अर्को हामीलाई यहाँ के भन्न सक्छ भन्दाखेरि अर्को चाहिँ जस्तो यो पेरिमिटर इन्टु हाइट त भयो, यो त फर्मुला त हामीले बुझ्यौँ, तर यसलाई ल्याटरल सर्फेस नभन्न नि सक्छ कि। मलाई सोध्नु मन लागेन, ल्याटरल सर्फेस भनेर सोध्नै मन लागेन, यो सिम्पल क्वेसन भयो जस्तो लाग्यो। अब म नयाँ तरिकाले सोध्न मन लाग्यो भने म कसरी सोध्छु त? अब यो क्वेसनलाई क्यालकुलेट द एरिया अफ के भन्छु मैले यसमा? अब सोध्न खोज्नु मलाई क्वेसन त मलाई यसैको दिन छ, ए पेरिमिटर इन्टु हाइट नै युज गरेर गरोस् अथवा ए प्लस बी प्लस सी मल्टिप्लाई हाइट नै गरेर गरोस् भन्ने छ। तर ल्याटरल सर्फेस एरिया भन्न चाहिँ मन लागेन मलाई। एलएससी अफ ट्रायंगुलर प्रिजम भन्न मलाई इच्छा छैन। के भन्छु त मैले अब? वाल्स अफ प्रिजम। वाल्स अफ प्रिजम त्यो पनि राम्रो हो। अझै त्यसलाई अझै युनिक बनाउनु मन लाग्यो भने वी से फाइन्ड द एरिया अफ रेक्टेङ्गुलर फेस। फाइन्ड द एरिया अफ रेक्टेङ्गुलर फेस है। अब रेक्टेङ्गुलर फेस भन्यो भने त यो ट्रायंगुलर प्रिजममा रेक्टेङ्गुलर फेस भनेको त यही मात्रै होइन र? यो 3टा मात्रै हो नि त भनेको। त्यो एलएससी हो। यसरी एलएससी भन्नु र रेक्टेङ्गल फेस भन्नु एउटै हो है, यसमा नझुकिने तिमीहरू। ल त्यस्तै अर्को छ टोटल सर्फेस एरिया। अब टोटल सर्फेस एरिया त निकाल्न सक्छ होला नि तिमीहरूले। टोटल सर्फेस एरिया इज इक्वल टु के हुनु पर्यो? एउटा एलएससी हुने भयो है, भनेको यो 3टा भित्ता भयो। यसमा के कुरा बाँकी रह्यो त? अब बेस भन्दा बेस कतिवटा छ हामीसँग अहिले? 2टा छ है। त्यही भएर 2 मल्टिप्लाई एरिया अफ बेस भनेर भन्छु मैले। अब इज इट क्लियर अल अफ यु? अब बाँकी रह्यो अब वी हेभ भोल्युम। अब भोल्युम कसरी निकाल्ने होला त? अब सो डु हेभ एनी आइडिया टु क्यालकुलेट भोल्युम? एरिया इन्टु हाइट। एरिया इन्टु
हाइट गुड अब यो किन यसलाई हामीले एरिया इन्टु हाइट भनेको त्यो पनि हेरौँ अब है जस्तो अहिले यहाँनिर हेऱ्यो भने तिमीहरूको इट इज ट्राइङ्गल सेप्ड होइन त अब यो ट्राइङ्गलमाथि मैले बिस्तारै अर्को ट्राइङ्गल खप्टाउँदै लिएर गयो भने बल्ल यो प्रिजम बन्ने हो कि नि त ल्याएर त्यही त्यसले गर्दाखेरि द फर्मुला टु क्यालकुलेट भोल्युम अफ प्रिजम इज के रहेछ भोल्युम इज इक्वल टु एरिया अफ बेस मल्टिप्लाई के हुने भयो अब हाइट अफ प्रिजम अथवा हाइट मात्रै भनौँ हाइटको सट्टामा वी क्यान से लेन्थ अल्सो इज इट क्लियर अल अफ यु कुरो बुझेछ यो एरिया बेस भन्यो भने त्यो जुन हामीले पढेको फर्मुलाहरु छ सबै जान्नु पर्यो त्यो अब है एरिया बेसको लागि जुन हाफ बेस इन्टु हाइट p/4 √4 स्क्वायर्ड माइनस b स्क्वायर्ड √3/4 a स्क्वायर्ड हैन हामीले पढाएको थियो नि त त्यो 1/2 pv s माइनस सबै जान्नु पर्यो त्यो अब हेर्नुस् फर्मुला पनि त्यस्तै अर्को अब यहाँनिर हामीले के बुझ्यौं त भन्दाखेरि ल्याटरल सर्फेस एरिया अफ ट्रायंगुलर प्रिजम भनेर सोधेन भने हामीले के सोध्छ भन्दा फाइन्ड द एरिया अफ रेक्टेंगल फेस पनि भनिदिन सक्छ त्यो भन्यो भने एउटै हो वी युज फर्मुला ब्रैकेट a + b + c मल्टिप्लाई h यो चाहिँ हाम्रो पर्टिकुलर फर्मुला भयो अथवा वी क्यान से p * h अल्सो त्यो भनेको चाहिँ हाम्रो जनरल फर्मुला है TSA सोध्यो भने हामीले के गर्ने TSA = LSA + 2 * एरिया बेस यो गर्छौं हामीले र भोल्युम सोध्यो भने एरिया बेस इन्टु हाइट भनेपछि एरिया बेस त हामीले जसरी पनि निकाल्न जान्नै पर्यो TSA को लागि पनि एरिया बेस चाहिएको छ हामीलाई भोल्युमको लागि पनि एरिया बेस चाहिएको छ हैन त त्यही भएर एरिया बेस निकाल्न चाहिँ जान्नै पर्यो है त इज इट क्लियर अल अफ यु यसमा अब केही कन्फ्युजन छ नि भन्दा हुन्छ अब यो ट्रायंगुलर प्रिजममा बाँकी एटेन्डेन्सको लागि म त्यहाँ एउटा पोल क्रिएट गरिदिन्छु अनि त्यहाँ जसले त्यहाँ उसमा गर्छ त्यसैलाई चाहिँ गरिदिउँ होला त्यो भने सजिलो होला है नत्र पनि अब को आएको थियो भन्ने कुरो यहाँ जस्ट वी हेभ लेस देन 1 मिनट ल यसमा के सोध्नु छ नि भन त ल के छ सोध्न नबुझेको कुराहरु छैन सर ल ओके ल त्यसो भने अब वी आर अबाउट टु एन्ड द मिटिङ जस्ट फ्यु सेकेन्ड्स आर रिमेनिङ सो हैव अ गुड डे देन है